क्षेत्रीय प्रशासनमा गोर्खाल्यान्ड आन्दोलनका शहीद परिवारहरूलाई सरकारी नोकरीमा विशेष आरक्षणको निम्ति पहल नगरिएको माकपा नेता तारा सुन्दासले कटाक्ष गरेका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्कहाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. राज्य सरकारद्वारा अध्यादेश जारी गरेर माओवादी पीएसओ आदिका आन्दोलनकारीहरूलाई राज्य सरकारले विशेष छुट दिएर विभिन्न पदमा नियुक्ति दिएको उल्लेख गर्दै उनले यहाँ क्षेत्रीय प्रशासन चलाउने व्यक्ति र सत्ताधारी दलहरूले शहीदहरूलाई केवल आश्वासन मात्र दिएको आरोप पनि लगाएका छन्। उनले आफ्नो हातले जिटिएका नेताहरूले एपोइन्टमेन्ट दिँदा पनि शहीदको परिवारलाई कुनै सहुलियत नदिएको भन्दै शहीद परिवारलाई विशेष छुट दिएर नोकरीमा नियुक्ति दिनुपर्ने माग राखेका छन्। गर्न चाहन्छौँ सो के हो भनेदेखिलाई अस्ति भर्खर तपाईँकै मिडियातिर तपाईँहरूले कुदाइ हिँड्नु हुँदै थियो लाइब्रेरीमा कुनै कसले नोकरी पाएरे अब एकदम लाइब्रेरीको सर्टिफिकेट दिँदै गरेको एपोइन्टमेन्ट दिँदै गरेको नक्साहरू हाल्नु भएको थियो तर तपाईँहरूले काहीँ सोध्नै भएन नि के यो चाहिँ सही हो कि गलत हो भनेर र म हामी सिपिएम पार्टीको तर्फबाट यो कुरा यहाँ के प्रस्ताव राख्दैछु भनेदेखिलाई मूल चाहिँ के भनेदेखिलाई अहिलेसम्म 2019 हाम्रो सिपिएम पार्टीको पक्षबाट हामी बार बार भन्दैछौँ यो 27 जुलाईमा मारिएकाहरू जे जतिजना शहीद भएको छ तीहरूलाई केही सम्मान दिनुहोस् केही प्रकारले सरकारले एउटा उनीहरूलाई जुन सहुलियत दिने कुरा नोकरी दिने कुरा पेट्रोल पम्प दिने कुरा के अरे काम दिने कुरा जुन कुराहरू विश्वास गरेर सरकारले एनाउन्स गरेको थियो त्यो कुरा आजसम्म भएन। 2019 यहीँबाट सल्लाह भएको थियो जिटिएका र साथै त्यस बेलाका सत्तासीन पार्टी अहिले पनि सत्तामा छ उनीहरूले भन्यो यो भिक्टिमहरू जो जो घरमा जस जसको घरको मान्छेहरू मरेको छ जस जसको घरमा यो तान्डव भएको छ पुलिसले सिआरपीले जे गरेको छ त्यो घरमा चाहिँ उहाँहरूले छ सदस्यीय कमिटी बनाएको छ यो कमिटीले गएर त्यो घरको अवस्था हेरेर उनीहरूलाई के कस्तो सहुलियत दिनुपर्छ भन्ने कुरा गर्थ्यो हामीलाई खुसी लागेको थियो। सिपिएम पार्टीले सबभन्दा पहिला भन्यो अलगढामा भएको मर्तेलको होलसेल भिक्टिमलाई देऊ यहाँ भएको पेट्रोल पम्प भिक्टिमलाई देऊ दिएन है तपाईँले खोज्दा हुन्छ कसलाई दियो उसको घरको कुखुरा मरेन उसलाई चाहिँ दुईवटा पेट्रोल पम्प उसलाई चाहिँ जम्मै लाइसेन्स बडा अचम्म कस्तो खालको पार्टी हो हामी त यही कुरा गर्दैथ्यौँ यदि यो गरिब मान्छे जसको मान्छे घरमा कमाइ दिने बाउको मृत्यु भयो आज त्यो घरको बेहाल छ तर आज तपाईँ कसैले गरेन हेर्नुहोस् है जनता सिधा छ भने नठग्नुहोस् बङ्गलादेशले देखाइदियो 197 मान्छे मरिसक्यो 3 दिनभित्र र उनीहरूको माग के थियो भने जति बेला बङ्गलादेशको लडाइँ हुँदै थियो त्यसमा यो विद्यार्थीहरू कलेजका स्टुडेन्टहरू लडाइँ गरेका थिए र उनीहरूको लागि केही काममा केही केही कुरामा सहुलियत दिनुपर्छ केही प्राथमिकता दिनुपर्छ रिजर्भेसन हुनुपर्छ भन्ने कुरामा गरेको कुराले गर्दा आज त्यो रिजर्भेसनलाई सुप्रिम कोर्टमा च्यालेन्ज भयो भनेर त्यसको लागि लडाइँ हुँदैछ। एकापट्टि एउटा देशमा हाम्रै छिमेकी देश बङ्गलादेशमा यो हालत भइरहेको छ तर तपाईँ र मेरो नेताहरू खै आफ्नै हातले 26 एपोइन्टमेन्ट बाँड्यो त्यो 26 कतिजना छ हो 86 गोली लागेको 86 घर डढेको घरभित्र बन्द गरेर बाहिर चुकुल्लाएर आगो लागेको घरको परिवार कसले पाए देखाइदेऊ लाज लाग्नुपर्छ। अब भोलि के हुन्छ शहीदको लागि भनेर 10 रुपियाँ खदा लगाएर माला लगाएर तपाईँको लागि हामी केही गर्दैन यो धटुवा मान्छेहरू गरोस्
आफ्नो हातले जब तिमीहरूले एपोइन्टमेन्ट बाँड्दैथ्यौ लाइब्रेरीको, खै त त्यसमा एकजना देखौ त कहाँ गयो? अनि फेरि यो लाइब्रेरी कुरा आउने बित्तिकै मैले सबै डिटेल भन्नुपर्छ। यही जिटिएको लाइब्रेरी डिपार्टमेन्ट जिटिएले बाँडेको फर्म, यो जिटिएले बाँडेर हाम्रो क्लास टुवेल्भ पास भएका छोराछोरीहरू भाइ बहिनीहरूले 6 महिने ट्रेनिङ यो कालिम्पोङको लाइब्रेरी ट्रेनिङ 6 महिने गरेको थियो। र तपाईँले यहाँ हेर्दा हुन्छ लाइब्रेरी इन स्पोन्सर पब्लिक लाइब्रेरी ह्याभिङ अ स्ट्याटस अफ रुरल लाइब्रेरी। यहाँ हेर्नुहोस् है, रुरल लाइब्रेरी यहाँ लेखेको छ। त रुरल लाइब्रेरीमा चाहिँ तपाईँले जस जसको हातमा एपोइन्टमेन्ट थमायो, रुरल लाइब्रेरीमा चाहिँ क्लास टुवेल्भ पासले मात्रै पाउँछ। क्लास टुवेल्भ गरेको हुनुपर्छ, क्लास टुवेल्भले एमली पाउँदैन, बिलिभ पाउँदैन। तर तपाईँले एपोइन्टमेन्ट बिलिभ र एमलिभलाई दिनुभएको, किनभने तपाईँको आफन्तहरू त्यहाँ थियो जसले घरको खाना खाएर या होस्टेलमा बसेर लाइब्रेरी ट्रेनिङ गरे 6 महिने, आज उनीहरूले पाएन। र म सोध्दैछु जिटिएका सम्पूर्ण जिटिएका मेम्बरहरूलाई, जसले हामी त जिटिएको अमुख हौँ, हामी त जनताले चुमेको, खै जनताले चुनेको मान्छेहरू यो कुरा बोलेको? खै त त्यो यहाँको कालिम्पोङमा भएको जुन चाहिँ लाइब्रेरी ट्रेनिङ छ त्यसको अब बन्द हुने अवस्था भयो। अब नानीहरू कसले पनि अब आएर ट्रेनिङ गर्दैन, किनभने यो देखिहाल्यो जहिलेसम्म यो जिटिए बस्छ, जहिलेसम्म यी स्वार्थी नेताहरू त्यहाँ बस्छ, कहिले पनि सही मान्छेले काम पाउँदैन बुझ्यो। किनभने यसपालि रुरल लाइब्रेरीमा जस जसलाई एपोइन्टमेन्ट दियो उनीहरू बिलिभ छ, एमलिभ छ, उनीहरूले त कलेजमा पाउँछ, हायर सेकेन्डरी स्कुलमा पाउँछ, यहाँ भएको सब डिभिजन लाइब्रेरी पाउँछ, डिस्ट्रिक्ट लाइब्रेरी पाउँछ, विभिन्न प्रकारले पश्चिम बङ्गालभरि पाउँछ। तर यहाँको रुरल लाइब्रेरी जुन जिटिएले फर्म बाँडेर जुन काम गरेको छ त्यो चाहिँ बाहिर पाउँदैन, र उनीहरूलाई पहाडमै भएको गराउनु पर्ने। अनि अर्को कुरा चाहिँ मैले भन्नुपर्दा, यहाँनिर त हामीलाई त त्यो नक्सा देखाएर मान्छेले के भन्यो, जिटिएमा 99 लाइब्रेरी छ, 52 एसिस्टेन्ट लाइब्रेरियन छ। खै इन्टरभ्यू गरेको, खै गरेको, केही बोलेको खै तपाईँहरूले? हाम्रो यतिजना छ किन भएन भने, खै 12 डाइट एन्ड हार्नेस केस भएकोहरू छ जसलाई आजसम्म पाएको छैन नोकरी, त्यो के हुन्छ? र हामी अझै यहाँ भनेर जानु मन परिरहेछ, किनभने अहिले घरी पश्चिम बङ्गालभरि 11 गभर्मेन्ट लाइब्रेरी छ, स्टेट र सेन्ट्रल लाइब्रेरी भन्छ, अनि 2456 चाहिँ गभर्मेन्ट स्पोन्सर लाइब्रेरी छ पश्चिम बङ्गालमा, अनि 19 डिस्ट्रिक्ट लाइब्रेरी छ, 228 टाउन एन्ड सब डिभिजन लाइब्रेरी छ, र 2209 रुरल लाइब्रेरी छ, र 7 एडेड लाइब्रेरी छ जो चाहिँ एनजिओले चलाउँदैछ, अनि 2100 चाहिँ भोलेन्टियर तलब पाउँदैन, गाउँको हो, हाम्रो नानीहरूले पढ्नुपर्छ पाउनुपर्छ भनेर चलाएको चाहिँ 2100 भोलेन्टियरले चलाउँछ। एउटा भोलेन्टियरलाई दिएन है, यत्रो वर्षदेखि गाउँमा नानीहरूलाई पढ्नुपर्छ भनेर दिएको एकजनालाई दिएन। र जसले अब भोलि 27 जुलाईमा आएर फेरि भन्छ हामी सहिदको परिवारलाई हेर्छु, हेर्दैन, फोटो दिए मात्रै हुन्छ, अब घरमै बसेर हेर्दै गर फोटो केही त गर्दैन, देखाइदियो एकजना मान्छे। र म तपाईँहरूलाई यो किन भन्दैछु भन्दाखेरि सिपिएम पार्टी बार बार माग गर्दैछ, जो जो चाहिँ आन्दोलनमा 1986 जस जसको मृत्यु भएको छ उनीहरूलाई एक्जम्प्टेड क्याटेगोरी लगाएर उनीहरूलाई काम दिनुपर्छ भन्ने हाम्रो माग, 32 हातमा होमगार्डको एपोइन्टमेन्ट दियो ममता ब्यानर्जीले। ममता ब्यानर्जी कहिले भन्यो तिमीहरूले चाहिँ तिम्रो एक्जम्प्टेड नबनाउनु, तिमीहरूले एक्जम्प्टेड बनाउनु पाउँदैन भने कहिले भन्यो? यो हो गभर्मेन्टको नोटिफिकेसन, हेर्दा हुन्छ है, मिडियालाई देखाउँदैछु मैले, यो हो गभर्मेन्टको नोटिफिकेसन। यो गभर्मेन्टको नोटिफिकेसनमा 3 भ्याकेन्सी जेनरलको एक्जम्प्टेड क्याटेगोरी भनेको छ, 3 को चाहिँ एक्जम्प्टेड क्याटेगोरी,
एक्जेम्प्टेड क्याटेगोरी भनेको आन्दोलनमा गोलीले मान्छे मर्यो या पहिरोले मान्छे घर बगाएर उसको बस्ने बासस्थान छैन र बाहिर भए या कोही ठाउँमा खोलाले बगाए यस्तो हालतमा या पोलिटिकल राइभलरी एट्याक हुँदाखेरि मरेका परिवारलाई चाहिँ एक्जेम्प्टेडमा हालिन्छ र आज हामीले सोध्दैछौँ 1986 27 जुलाईदेखि यसो आएर 2017 हाम्रो मरेकाहरू शहीदहरूलाई किन चाहिँ एक्जम्प्टेडमा हालेन 100 पोस्ट छ भने 28 चाहिँ त्यस्तो परिवारलाई दिनुपर्छ बाध्यता छ गभर्मेन्टको नोटिफिकेसन छ यो नोटिफिकेसनले भन्छ तपाईँको त्यहाँ एक्जम्प्टेड क्याटेगोरीलाई काम दिनु सक्छ खै दिएको हामी त माग गर्दैछौँ 2019 एक्जम्प्टेड क्याटेगोरीमा हाम्रो मान्छेलाई हाल हाम्रो मान्छेलाई हाल त्यसले गर्दाखेरि काम पाउनुपर्छ भन्ने हामी माग गर्दैछौँ र भोलिको दिनमा हेर्नुहोस् है रुला जस्तो गर्छ नि हौ फेरि धुप ल्याएर क्या यसरी यस्तो डरलाग्दो घुमाइदिन्छ कि अहिले जाग्छ जस्तो लाज सरम छैन यसरी घुमाउन आफ्नै मुखमा गरिब मान्छेको बोल्ती बन्द भइरहेको छ गरिब मान्छेको घरमा जिउने सहारा छैन आज जुन हालतमा जिउँदैछ उनीहरूको भएर छिक र म भन्दैछु फेरि पनि त्यति बेला गरेको बाचा विमल गुरुङले गरेको बाचा विनय तामाङले गरेको बाचा अनित थापाले गरेको बाचा तपाईँहरू लिडरहरू हो खोजेर हेर्नुहोस् हाम्रो मान्छेलाई चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले भन्नुपर्छ यो सिपिएमले देखाएको एक्जम्प्टेड क्याटेगोरी होइन भनेदेखिलाई च्यालेन्ज गर्नुहोस् यहाँसम्म कि तपाईँहरूले मलाई मानहानी केस पनि गर्दा हुन्छ यो त झुट बोल्यो भनेर यो हो एक्जम्प्टेड क्याटेगोरीको लिस्ट 100 पोस्टमा 27 पोस्ट चाहिँ त्यस्तो एक्जम्प्टेड क्याटेगोरीलाई दिनुपर्छ भनेर बाकायदा गभर्मेन्टले र त गभर्मेन्टले हालेको र त गभर्मेन्टले माओवादीहरूलाई दिएको नोकरी केएलओहरूलाई दिएको नोकरी तिमीहरूले अब हतियार छोडेर मेन स्ट्रिममा आयो दिएको हाम्रो चाहिँ खै र म तपाईँहरूलाई आह्वान गर्छु सम्पूर्ण ती वीर योद्धाहरू भाइ नौजवान छोराछोरी त साह्रै लाटा नहो हात आफ्नो मोबाइल छ खोज कहाँ के हुँदैछ भनेर यो प्रकारले यो झुटो नेता जसले आफूले पढेकै छैन पढेको भाव बुझ्छ पढेको छ भने त डङ्काको चोटमा भन्छ यो सरकारले यो हिजो भने त अन्त हिजो अनित थापाले भने त मिडियामा यो डिएमले किन गर्दैछ यस्तो त्यस्तै प्रकारले नौजवान भाइ बहिनी छोराछोरी नेताहरू हो पश्चिम बङ्गालको बजेट सेसन चल्दैछ है 22 तारिक सुनेको यहाँबाट जिताएर पठाएको एमएलएले बोल हाम्रो कतिजना यत्रो दिनसम्म भएको अरूलाई 2002 गोद्रा काण्डको बेलामा जुन मानिसहरू मरे उसलाई 5 रिल्याक्सेसन पनि दिएको छ सेन्ट्रल गभर्मेन्टले सिआरपीमा भर्ती हुँदाखेरि अरू जम्मैजना चाहिँ 26-27 जान्छ भने एकलाई उनीहरूलाई 35 पनि एडमिसन लिने 5 रिल्याक्सेसन दिएको छ 1984 सिख दङ्गा काण्डमा परेका जति पनि भिक्टिम्सहरू छ उनीहरूको परिवारलाई पनि 5 रिल्याक्सेसन दियो तपाईँ र हामीलाई कहाँ दियो भोलिको म भन्छु भोलिको जुन चाहिँ शहीद दिवस छ भन्नुपर्छ उनीहरूको आफ्नो हातले एपोइन्टमेन्ट दिँदा त शहीदको लागि शहीदको छोराछोरीको याद छैन उनीहरूले नि पाउनुपर्छ भने छैन भनेदेखिलाई के आशा गर्नु यस्तो मान्छेहरूसित तर यसैले गर्दा गोली लागेर अनुहार सुन्नेर यहाँ अस्पतालमा हुँदैन भनेर जति बेला मेडिकल कलेजमा लाँदै थियो नि त्यति बेला यहीँमै ऊ ढुङ्गा खाएर बल्टु हग्ने मान्छेहरू छ नि उनीहरूले त्यसलाई के भन्यो रुक्मणी छेत्रीलाई सिलगढी लगेर मार्नु लगेको धरी भन्यो र आज म तपाईँहरूलाई भन्छु बोलाउ रुक्मणी छेत्रीलाई सोध किन काम दिएन म्युनिसिपालिटीमा किन काम दिएन पञ्चायतमा उनीहरूलाई किन काम दिएन डिजिएससी जिटिएमा किन काम दिएन नदिनु कारण के त काम त लागेको छ त धेरै धेरै मान्छे काममा लागेको छ त तिमीहरूको छोरालाई लागेको छौ छोरीलाई लागेको छौ दा के अरे छेमाको छोरालाई लागेको छौ छोरीलाई लागेको छौ भाना भानी सबलाई लागेको छौ तर ती मध्ये पाएकोहरूमध्ये को छ 27 सिआरपीको गोलीले भएको इन्जोर भएकोहरू कसले पाए
र यसले गर्दा म तपाईहरुलाई भन्छु हामी सीपीएम पार्टी यो भन्दै छु कि इतिहास हल्ला गरेर लुक्दैन इतिहास जनतामा एक दिन फर्केर आउँछ र म हामीले सबैलाई यो कुरा बताउन चाहन्छु उनीलाई खोजी खोजी ल्याएर होमगार्डमा नोकरी दियो हातमा 4 लाख रुपैयाँ दियो तर हाम्रो शहीद परिवारलाई 8000 दियो खसी पनि पाउँदैन कै बोलेको नेताहरु खाली ठुलै कुरा मात्रै धम्की मात्रै दिन्छ अलिअलि पाखुरा बढाएर चाहिँ के नै नापुला जस्तो डराउँदैन अब कोही पनि कोही डराउँदैन अब चाहिँ चलाएर त हेर त्यहाँ नि देख्छौ तिमीले पनि र मैले यो कुरा भन्नु पर्छ यहाँनिर बातै पछि 86 को अब भोलि भन्छ है भोलि भाषण दिन्छ 86 को सीपीएम सरकारमा सीआरपीले मार्यो भन्छ र अब त्यो सीपीएमले बेलामा सीआरपीले मार्यो कि मारेन भन्नु जान्दिन यो त्यति बेलाको अब पत्रिका 86 को अब पत्रिका यो 86 को अब पत्रिकामा दाजु स्वर्गीय दाजु डाक्टर शशिभूषण राईले लेख्नु भएको शशिभूषण राई दाजुले लेख्नु भएको 27 जुलाईको दिन के लेखेको छ यहाँ 27 जुलाईको प्राय 3 बजे दिउँसो एकजना म्युनिसिपल कमिश्नर दौडिँदै यो दुखद समाचार दिन आइपुगे दाई सीआरपीले सीआरपीद्वारा फायरिङ भयो कतिजना घटनास्थलमै मरे 50 जना जति अस्पतालमा भर्ना गरिएको छ महकुमा अस्पतालमा डाक्टरको कमीले स्थिति नियन्त्रणदेखि बाहिर जान आँटेको छ सहायताका निम्ति हिँड्नुहोस् कसले भनेको यो चाहिँ सिपिएमको तारा सुन्दासले भनेको डङ्काको चोटमा भन्दैछु दाजु शशिभूषण बित्नुभयो तर एसएल प्रधान जिउँदैछ डाक्टर एसएल प्रधान जिउँदैछ डाक्टर उदय गुरुङ जिउँदैछ के अरे त्यहाँनिर डाक्टर हाम्रो उदय गुरुङ जिउँदैछ त्यहाँनिर पर मल्लिक डाक्टर मल्लिक जिउँदैछ शर्मा नर्सिङको डाक्टर शर्मा जिउँदैछ उनीहरूलाई मैले जीप गाडीमा हालेर सबलाई यहाँनिर पुलिसको फायरिङ थियो फायरिङ अर्डर थियो आर्मी घुम्दै थियो सबलाई गाडीमा हालेर हस्पिटल ल्याउने यही सिपिएमको है कोही कोही बेला भन्छ नि मान्छेले ठुलो कुरा गरेर म त अरू भनेको छुइनँ अझै यहाँ धेरै छ त्यति बेला किनेर दिएको दबाईको लिस्टहरू यो मेरो बाउको लागि होइन है मेरो बाउलाई बिमार भएर हस्पिटलमा किनेको दबाई यिनको लिस्ट होइन यो चाहिँ बिलहरू चाहिँ हेर्दा हुन्छ तर यो कुरा भन्नु जानु हामीलाई किन चाहिँ मलाई म आफैलाई र सिपिएमको योद्धा भएको नातामा म किन भन्छु भनेदेखिलाई त्यति भएको घटना त्यो दिन त मेरो आँखाको अगाडि भएको हो नि त्यसले गर्दा यो शहीदहरूलाई चाहिँ तपाईँहरूले केही न केही गर्नुपर्छ भन्ने माग गर्छु साथै यो हामीले सिपिएम पार्टीको जिल्ला कमिटी राज्य कमिटी राखेर माग गर्दैछु यो मैले जुन कुरा भन्दैछु यदि मैले गलत भनेको छु भने पार्टीले मलाई सरी नै एक्सन लिन्छ तर मैले यो कुरा पार्टीमा राखिसकेको कुरा